दर्शकबिन नमस्कार कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ म भवानी दाहाल जनस्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यका साथ सञ्चालित यस कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूलाई स्टुडियोमा आमन्त्रण गरेर विभिन्न स्वास्थ्यका विभिन्न विषयमा छलफल गर्ने गरेका छौँ आज हामी इमर्जेन्सी म्यानेजमेन्टको विषयमा छलफल गर्न गइरहेका छौँ र यसका लागि आमन्त्रित अतिथि हुनुहुन्छ पाण्डवराज बराल उहाँ प्यारामेडिक अफिसर हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ पाण्डवजी यहाँलाई स्वागत छ नमस्ते भवानीजी धन्यवाद सर्वप्रथम त टेलिभिजनमा बोलाइदिनु भयो राष्ट्रिय प्रसारणमा अहिले कहिले पनि त्यसरी आएर बोलेको त छैन तर तपाईँलाई सर्वप्रथम धन्यवाद दिन्छु कार्यक्रममा बोलाइदिनु भयो मैले यहाँलाई इमर्जेन्सी म्यानेजमेन्टको विषयमा क्वेसन गर्दै गर्दा क्वेसन गर्नै लाग्दा यहाँ चाहिँ अहिले कार्यरत चाहिँ कहाँ हुनुहुन्छ सर्वप्रथम चाहिँ म यहाँबाट यहाँलाई सोध्न चाहन्छु ए धन्यवाद मेरो नाम चाहिँ पाण्डवराज बराल म प्यारामेडिक अफिसर अहिले म चाहिँ वीर हस्पिटल इमर्जेन्सी विभागमा कार्यरत छु म विगत लामो समयदेखि इमर्जेन्सीमै कार्यरत छु मैले स्वास्थ्य संस्था हेल्पपोस्टदेखि लिएर केन्द्रीय हस्पिटलसम्म सेवा गर्ने अवसर प्राप्त गरेको छु अब यहाँले चाहिँ कति वर्षदेखि यहाँ वीर हस्पिटलमा कार्यरत हुनुहुन्छ अहिले म 14 वर्ष भयो 14 वर्ष वीर हस्पिटलमा कार्यरत हुनुहुन्छ र यहाँले जागिरको सुरुवात चाहिँ कहाँबाट गर्नुभएको मैले सोलुखुम्बुबाट गरेको सोलुखुम्बुको हेल्पपोस्टमा हुनुहुन्थ्यो अथवा अस्पतालमा हेल्पपोस्टमा थिएँ त्यहाँ हेल्पपोस्ट त एउटा स्थानीय तहमा होइन अहिले जुन स्थानीय तहमा गइसकेको एउटा निकाय स्वास्थ्य निकाय त्यतिखेर पनि तल्लो लेभलको एउटा संस्था त्यहाँबाट यहाँले जागिरको सुरुवात गर्नुभएको र अहिले पछिल्लो चरणमा आएर यहाँ चाहिँ 14 वर्षदेखि केन्द्रीय अस्पताल नेपालको सबैभन्दा ठुलो अस्पताल वीर अस्पतालमा चाहिँ यहाँ कार्यरत रहनु भएको छ र हामीले सुने अनुसार यहाँ प्यारामेडिक्समा यहाँको चाहिँ इमर्जेन्सी विज्ञता अझै राम्रो छ भन्ने हामीले सुनेका छौँ र आज हामी त्यसै विषय केन्द्रित भएर कुरा गर्न चाहन्छौँ र यो स्वास्थ्य सेवामा वास्तवमा स्वास्थ्य सेवाभित्रको इमर्जेन्सी हेल्थ केयर चाहिँ के हो इमर्जेन्सी हेल्थ केयर भनेको चाहिँ यो घटनास्थलमा जुनसुकै ठाउँमा पनि इमर्जेन्सी हुन्छ यो सोलुमा पनि हुन्थ्यो सर्लाईमा पनि हुन्छ काठमाडौँमा पनि हुन्छ सबै ठाउँमा भौगोलिक विकटताको आधारमा फरक फरक भए पनि जुन घटनास्थलमा जस्तो काम गर्दै गरेको ठाउँमा मान्छे लड्यो भने कुनै कन्स्ट्रक्सन निर्माण गरेको ठाउँमा मान्छे लड्यो भने खेतमा काम गर्दै गरेको अवस्थामा मान्छेलाई चोटपटक लाग्यो भने यो सबै इमर्जेन्सीमा पर्छ रुखबाट लड्न सक्छ खोलाले बगाउन सक्छ करेन्ट लाग्न सक्छ आगोले पोल्न सक्छ त्यस्तै अरू धेरै कुराहरू हुनसक्छ जो दुर्घटनाबाट हुने कुरालाई इमर्जेन्सी भनिन्छ त्यो इमर्जेन्सी सर्भिस चाहिँ हाम्रो भौगोलिक विकटताको कारणले गर्दाखेरि एकदमै च्यालेन्जिङ छ यो जस्तो एउटा मान्छे चाहिँ सोलुमा दुर्घटना पऱ्यो भने उसले इमर्जेन्सी सर्भिस पाउनको लागि अहिले हाम्रो अहिले भइरहेको सरकारको नीतिअनुसार चाहिँ उसले फाप्लो हस्पिटलै आउनुपर्ने हुन्छ वा अरू कुनै पेरिफेरल गाउँपालिकाको स्वास्थ्य संस्थामा छ भने त्यहाँ इमर्जेन्सीको व्यवस्था छैन त्यहाँ डोकोमै बोकिनुपर्छ डोकोमा बोक्ने मान्छेलाई स्वास्थ्य सम्बन्धीको ज्ञान छैन एउटा मान्छेको हात चाहिँ भाँचियो भने त्यो हात झुन्याउँदै उसले चाहिँ एक दिनको बाटो जानुपर्ने हुन्छ त्यसले गर्दा त्यो इमर्जेन्सी इन्सिडेन्ट साइटमा जहाँ दुर्घटना हुन्छ त्यो साइटमा चाहिँ फर्स्ट रिस्पोन्डर गर्ने भनेको चाहिँ हाम्रो स्वास्थ्यको युनिटहरू छ त्यो युनिटमध्ये चाहिँ टेक्निकल मान्छेहरूलाई हामीले नेपाल सरकारले बनाएको सानो युनिट चाहिँ स्वास्थ्य संस्था हो त्यो सानो स्वास्थ्य संस्थामा चाहिँ हाम्रो इमर्जेन्सीको व्यवस्थापन राम्रो छैन त्यहाँ चाहिँ अफिसियल अरू कामहरू गरिन्छ जस्तो प्रिभेन्टिभ प्रोमोटिभ क्युरेटिभ भनेको छ उपचार सेवा पनि हामीले त्यहाँ डाक्टरकै रूपमा काम गर्छौँ हामी स्वास्थ्य कर्मीहरू जो प्यारामेडिक्स लेभलको मान्छेहरू छौँ उहाँले डाक्टरले जस्तै बिरामी जाँच्ने 2 बजेपछि ओपिडी बन्द गर्ने त्यसपछि चाहिँ अरू रिपोर्टिङको कामहरू गर्ने यो मात्रै छ अनि यो मलाई महसुस भइरहेछ कि कम्तीमा हरेक ठाउँमा त इमर्जेन्सी छ हरेक स्वास्थ्य चौकीमा चाहिँ प्रोटोकल बनाएर इमर्जेन्सी म्यानेजमेन्ट गर्ने सिस्टम भइदियो भने सजिलो हुन्थ्यो पाण्डवजी मैले यहाँ अलिकति यहाँ रोक्न चाहेँ र मैले बुदागत रूपमा यहाँ देशभरिका जनताहरूले देशभरिका दर्शकहरूले यो टेलिभिजन हेरिरहनु भएको छ र उहाँहरूले इमर्जेन्सी म्यानेजमेन्ट इमर्जेन्सी केयरको बारेमा उहाँहरूले जिज्ञासा राखिराख्नु भएको हुनसक्छ र आज हामी बुदागत रूपमा भन्नुपर्दा इमर्जेन्सी केयर चाहिँ बुदागत रूपमा भन्नुपर्दा के हुन् यो इमर्जेन्सी सर्भिसमा चाहिँ अब हाम्रो अहिले चाहिँ सर्भिस प्रोटोकल स्ट्यान्डर्ड चाहिँ इमर्जेन्सीको वीर हस्पिटलले नेपाल सरकारको मातहतमा बनेको चाहिँ हामीलाई अपडेटेड छैन तर यो हामीले बुकहरू हेर्दाखेरि हामी यो इमर्जेन्सी मेडिसिनल मेडिसिन सोसाइटी इमर्जेन्सी प्यारामेडिक सोसाइटी भनेर डाक्टर रमेश महर्जनले
एउटा चाहिँ नि गर्नु भएको छ उहाँले चाहिँ इमर्जेन्सी डिजास्टर इमर्जेन्सी सोसाइटी भनेर त्यसमा चाहिँ इन्सिडेन्ट फर्स्ट कुरा हो त्यस्तै प्री हस्पिटल केयर भनेर चाहिँ जुन एम्बुलेन्स सर्भिस दिइन्छ त्यसलाई चाहिँ हामीले प्री हस्पिटल केयर भनेर व्याख्या गर्छौँ त्यसरी बुझ्ने गर्छौँ हस्पिटल पुग्नु घटनास्थलमा भएकै मान्छेलाई पनि फर्स्ट एडको बारेमा जानकारी हुनुपर्छ त्यसलाई हामी एडभान्स फर्स्ट एड भन्छौँ जसरी हामी पुलिस आर्मी अरू अरू मान्छे लगेर दुर्घटना भएको बेलामा डिजास्टर भएको बेलामा त्यो आवश्यकता पूर्ति गरिरहेका छौँ जसरी त्यसरी तर त्यो चाहिँ प्रपर छैन त्यसलाई चाहिँ एडभान्स एउटा चाहिँ नन टेक्निकल मान्छे स्वास्थ्यसँग विज्ञता नभए पनि उसलाई चाहिँ सर्टेन कुराहरूको बारेमा जानकारी दिएर फर्स्ट एडरको रिस्पोन्सिबिलिटी उसलाई दियो भनेदेखि एउटा फर्स्ट एडर भयो त्यसपछि प्री हस्पिटल भनेको चाहिँ अहिले हामीले जुन घटनास्थलबाट अस्पतालसम्म पुर्याउँदा जुन साधनहरू प्रयोग गर्छौँ एम्बुलेन्सहरू त्यसलाई चाहिँ प्री हस्पिटल सर्भिस भनेर हामीले चाहिँ त्यसलाई चाहिँ राख्ने गरेका छौँ अनि प्री हस्पिटलबाट हस्पिटलसम्म पुग्दाखेरि चाहिँ प्री हस्पिटल टु हस्पिटल इन हस्पिटल पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै मान्छेहरूको मृत्यु हुन्छ जस्तो त्यो चाहिँ गोल्डन आवर भन्छ कसै मान्छेलाई एक घन्टाको समयमा उसलाई चाहिँ ब्याकअप दियो इमर्जेन्सी सर्भिस दियो भने उसको चाहिँ ज्यान बाँच्ने सम्भावना धेरै हुन्छ जस्तो त्यो भनेको घटनास्थलबाट सेवा पाउने स्थानसम्म जाने बाटोको समय त्यो समय एकदम इम्पोर्टेन्ट हुन्छ त्यसको लागि चाहिँ हामीले जसरी एम्बुलेन्सहरूमा अहिले सर्भिस भइरहेको छ 102 एम्बुलेन्समा मात्रै प्यारामेडिक्स बस्छ प्राइभेट सेक्टरमा चाहिँ रमेश नेउपाने भन्ने मेरो साथी छ ऊ चाहिँ मिड सिटीमा अहिले पनि हेलिकप्टरमा बिरामी लिन जान्छ ऊ पनि प्यारामेडिक्सै हो पहिले मेडिकेयरमा काम गर्थ्यो हाम्रो नेपाल सरकारकोमा चाहिँ वीर हस्पिटलमा 3 सुविधा सम्पन्न एम्बुलेन्स छ त्यहाँ भेन्टिलेटर त्यहीँ छ इसिजी त्यहीँ छ माइनर अपरेसन त्यहीँ गर्न मिल्छ तर त्यहाँ टेक्निसियन छैन त्यहाँ टेक्निसियन भइदियो भनेदेखि कम्तीमा त्यहाँबाट कुनै हस्पिटल रेफर गर्नु पर्यो वा कुनै बिरामी ल्याउनु पर्यो भने त्यो बिचको समय जुन गोल्डन आवर भन्छौँ हामी त्यो समयमा चाहिँ बिरामीलाई अधिकतम बचाउन प्रयास गर्यो भने सम्भव हुन्छ त्यो समय चाहिँ हामीले मिस गरिरहेछौँ जस्तो कुनै बिरामी आइहाल्यो प्री हस्पिटल सर्भिस नपाएको कारणले गर्दाखेरि अक्सिजन नपाएको कारणले गर्दाखेरि हाइपोजिक ब्रेन इन्जुरी भएको छ हाइपोक्जिया भएर तपाईँको पेसेन्टको चाहिँ एआरडिएसमा अब रेस्पिरेटरीमा समस्या भइरहेको छ अक्सिजन समस्या भइरहेको छ ऱ्याल अड्केर बिरामी चाहिँ त्यहीँ मरेको छ एस्पिरेट निमोनिया भएर बिरामी मरिरहेको छ पोजिसन नमिलाइरहेको कारणले गर्दाखेरि भित्रबाट आउने ऱ्यालको कारणले गर्दाखेरि समस्या भएको छ त्यसले गर्दा यो बिचको समयमा चाहिँ ट्रेन मेन पावर एम्बुलेन्समा बसदिने हो जस्तो 12 6 दूरीबाट हामीमा चाहिँ एम्बुलेन्स आइरहेको हुन्छ सधैँ मान्छे चढेर आउँदाखेरि पनि बिरामी हुन्छ काठमाडौँ आइपुग्दा सर्लाईबाट भने अहिले चाहिँ त्यहाँ बिरामी लोड गरिदिएको छ त्यसपछि त्यहाँ कुनै ब्याकअप हुँदैन न हाइड्रेसन मेन्टेन गरेको न चाहिँ पेन म्यानेज गरेको न तपाईँको चाहिँ अब एयरवे सेक्युर गरेको न ब्रेथिङ सेक्युर गरेको हुँदैन त्यसले गर्दा यो पाण्डेजी अब जस्तो यहाँले इमर्जेन्सी केयरको कम्पोनेन्ट हेर्दा अहिले भनिरहँदा एउटा घटनास्थलमा चाहिँ घटनास्थलको बारेमा कसरी त्यहाँ चाहिँ उसलाई अधिकतम उसको ज्यान बचाउनको लागि अधिकतम गर्ने प्रयास कसरी गर्न सकिन्छ भन्ने यो कुराको जानकारी हुनु पर्यो एउटा कुरा है अर्को कुरा यहाँले भनिरहनु भएको छ घटनास्थलबाट अस्पताल अथवा सेवा पाउने ठाउँसम्म जाँदाखेरि साधन मात्र भएर हुँदैन यहाँको भनाइमा साधन मात्र भएर हुँदैन त्यहाँबाट आउँदाखेरि बिचमा चाहिने उसका लागि चाहिने आवश्यक सामग्री सहितको साधनको आवश्यकता हुन्छ जुन अहिले हाम्रो पर्याप्त छैन अहिले भइरहेको पर्याप्त छैन यहाँले भनिरहनु भएको छ अब तेस्रो कुरामा जाउँ यहाँ तेस्रो कुरालाई यहाँले अस्पतालको सेवा भनिरहनु भएको छ अस्पतालको सेवाको कुरा गरौँ इन हस्पिटल इमर्जेन्सी एम्बुलेन्समा बिरामी हुई हुई उताबाट कहीँबाट आयो साइरन बजाउँदै भनेदेखि त्यो जहाँ लिनुपर्ने हो पेसेन्ट रिसिभ गर्ने इन हस्पिटल सर्भिसमा चाहिँ फेरि त्यो खालको उताबाट एम्बुलेन्समा आयो हामीले बुझेका छौँ एम्बुलेन्समा आएको बिरामी अलिकति रेड जोनमा अलिकति अलिकति हाई केयर चाहिनुपर्ने बिरामीहरू हुन्छ त्यस्तो बिरामीलाई जहाँ बिरामी झार्यो फेरि त्यही समस्या छ त्यो रेफरल सिस्टम हाम्रो एचएमआइएसको गभर्मेन्टको इन्फर्मेसन सिस्टममा चाहिँ जुन स्वास्थ्य संस्थाले बिरामी पठाएको हो त्यसमा चाहिँ रेफरल नोट अनि फिडब्याक पनि त्यो स्वास्थ्य संस्थाले हामी कहाँ बिरामी पठायो भने हामीले उसलाई फिडब्याक पनि दिनु पर्यो तपाईँले पठाएको बिरामी ठिक छ यो ट्रिटमेन्ट भयो तपाईँले बाँकी ट्रिटमेन्ट त्यहाँ कन्टिन्यू गर्नुपर्ने भयो भने पनि अफिसियली हाम्रो त्यो सिस्टम चाहिँ छ तर त्यो हामीले चलनमा नआएको मात्रै हो एचएमआइएसमा चाहिँ त्यो व्यवस्था छ अब इन हस्पिटलमा आइसकेपछि त्यहाँ आयो बिरामी बल्ल बल्ल एम्बुलेन्सबाट झार्छ उताबाट आएको हुन्छ त्यहाँ उसलाई चाहिने आवश्यक सञ्चार भएको छैन किनभने त्यो बिरामी कहाँबाट आइरहेको छ त्यहाँ चाहिँ जानकारी दिने चाहिँ त्यो इन्सिडेन्ट भएको घटनालाई त्यहाँ लिएर आउने अहिले हाम्रो पुलिसले जानकारी गराइरहेको छ त्यो चाहिँ कम्तीमा मेडिकल एउटा चाहिँ कमान्डर सिस्टम अहिले त त्यही गराइरहेको छ अब हामीले चाहिँ त्यो इन्फर्मेसन सिस्टम हो भने कुनै बिरामी वीर हस्पिटलका लागि रेफर हुँदैछ भने त्यहाँको स्वास्थ्य कर्मीले वा चिकित्सकले मैले यो खालको बिरामी रेफर गर्दैछु भनेर इमर्जेन्सी सिस्टममा चाहिँ इन्फर्मेसन दिने एउटा डेस्क हुनु पर्यो त्यो इन्फर्मेसन डेस्कमा चाहिँ हामीले के बुझ्छौँ त भने तपाईँको बिरामी हामी
म्यानेज गर्न सक्छौँ कि सक्दैनौँ, रिसिभ गर्छौँ कि गर्दैनौँ, हाम्रो चाहिँ आइसियुको म्यानेजमेन्ट कस्तो छ, अरू चाहिँ बेडहरूको म्यानेजमेन्ट के हो, पेसेन्टलाई हामीले इन्फर्मेसन गर्न सक्यो भने उसले अर्को त्यही लेभलको त यो अब यहाँको अनुभवमा हाम्रो नेपालमा यो सिस्टम कस्तो छ अहिले? यो सिस्टम त एकदम कमजोर छ। म आफै कार्यरत स्वास्थ्य संस्था वीर हस्पिटलमा भन्नुपर्दा म लामो समयदेखि बसे पनि त्यहाँ हामीले समय समयमा अपडेटेड ट्रेनिङहरू पाइरहेको छैन भनेपछि अरू ठाउँमा त यो कल्पना नै नगरौँ, त कल्पना छैन। त्यसले गर्दा हाम्रो स्वास्थ्य संस्था यस्तो जटिल हुँदै गयो, स्वास्थ्य संरचना चाहिँ हामीले विज्ञता चाहिँ गाउँ गाउँमा खोज्ने भयौँ विज्ञ चाहियो भनेर, तर भ्याक्सिन दिने मान्छेको समस्या छ। अहिले पनि वीर हस्पिटलमा भ्याक्सिन दिनु पर्यो भनेदेखि त्यहाँ मान्छे खोजेर हिँड्नुपर्छ, किनभने भ्याक्सिन दिनलाई जसले पायो त्यसले दिन खोज्दैन। आजै पनि एउटा डोटीको धनञ्जय भन्ने ठाउँमा कहाँ एकजना स्वास्थ्य कर्मीले भ्याक्सिन लगाउनु भयो, खोप लगाएको कारणले गर्दा बच्चा मर्यो भनेर प्रहरी नियन्त्रणमा हुनुहुन्छ। अब हो हामीले त्यो स्वास्थ्य सेवामा बस्दै गर्दा हामीलाई राज्यले लगाएको कामको सन्दर्भमा औषधि हामी डिस्पेन्सरी गर्छौँ, पेसेन्ट हामी एक्जामिनेसन गर्छौँ, सर्टेन प्रोसिड्युरहरू गर्छौँ, मेडिकल प्रोसिड्युर गर्छौँ, त्यस्तै गरी अब अरू केही भ्याक्सिनहरू अरू केही इन्जेक्सन लगाए मेडिकल इभेन्ट हुनसक्छ, यदि प्रोटोकलमा हामी छौँ भने त हामीलाई त्यसमा त छुट दिनु पऱ्यो नि। तपाईँले प्रोटोकल ठिक छ, भ्याक्सिन डेट लाउनु भएको छ, लगाउने ठाउँमै लगाउनु भएको छ, कहिलेकाहीँ लाखौँजनामा एकजना घटना घट्न सक्छ, त्यो मेडिकलले प्रुफ गरेको कुरा हो। त्यसले गर्दा स्वास्थ्य कर्मीहरू दोषी होइन, तर पुलिसले नियन्त्रणमा राख्नु भएको छ अहिले आजकै कुरा हो। अनि यस्तो अवस्थामा कुन मोटिभेसनले मान्छेले सुई लगाउने, भ्याक्सिन लगाउने, इन्जेक्सन दिने, बिरामीलाई औषधि दिने? हाम्रो स्वास्थ्य संस्थामा स्वयंसेविका लेभलकोसम्म त्यत्रो महत्त्व छ। निमोनिया भएको कुरालाई मोर्टालिटी चाहिँ घटाइदियोस् महिला स्वयंसेविकाले, नाइटो पाकेको कुराहरू घटाइदियो, बिफरहरू उच्च नै यो घटाइदियो, पोलियोहरू घट्यो, धेरै डिजिजहरू चाहिँ लोअर लेभलबाट पनि कन्ट्रोल भएको छ, जस्तो पोलियो उन्मूलन भयो, अरू त्यस्तै। त्यसले गर्दा त्यो लेभलमा सर्भिस दिने चाहिँ वातावरणै छैन। त्यहाँ चाहिँ स्किलफुल मेन पावरलाई ट्रेनिङ दिनुपर्ने, अनि त्यसपछि सरकारले सुरक्षाको प्रत्याभूति दिनुपर्ने। अहिले हामी फर्स्ट इमर्जेन्सी यो कम्युनिटी फर्स्ट एडरको कन्सेप्टमा जान खोजिरहेका छौँ, हरेक परिवारमा एकजना मान्छे चाहिँ फर्स्ट एडर नलेज हुनुपर्छ। त्यो फर्स्ट एडर नलेज भनेको लडिहाल्यो भने कसरी गर्ने, कहाँ लाने, त्यसपछि कस्तो चाहिँ सपोर्ट दिने भन्ने कुराको बारेमा जानकारी हरेकलाई हुनुपर्छ। अब कम्युनिटी हेल्थ केयर सिस्टममा चाहिँ हरेक समुदायमा एउटा कम्युनिटी लेभलको एउटा हेल्थ भोलिन्टियर सिस्टम, जस्तो काहीँ डिजास्टर भइहाल्यो, आगो लागिहाल्यो, महामारी भइहाल्यो, केही पऱ्यो भने 10 ट्रेन मान्छे आफू पनि सुरक्षित र अरूलाई पनि सुरक्षित गर्न सक्ने ट्रेन मेन पावर त छैन नि राज्यसँग। त्यसले गर्दा इमर्जेन्सी कम्पोनेन्टमा चाहिँ कम्युनिटी फर्स्ट एडर पनि हामीलाई जरुरी छ। जसरी स्वयंसेविका बनाइएको छ उहाँहरूको एकदम राज्यले पनि सम्मान गरेको छ उहाँको कदर देखेर, त्यस्तै हेल्थ भोलिन्टियर चाहिन्छ, त्यस्तै कम्युनिटी हेल्थ केयर सिस्टमको एउटा टिम चाहिन्छ, एम्बुलेन्स सर्भिसमा पनि टिम चाहिन्छ। एम्बुलेन्स पनि 3 क्याटागोरीको चलिरहेको छ अहिले, एडभान्स छ, कार्डियक छ, बेसिक छ। साधारण एम्बुलेन्समा अब बेसिक मात्रै छ, कार्डियक एम्बुलेन्समा मुटुका रोगीहरूलाई मोनिटर राखेर त्यही अनुसारको ट्रेन मेन पावर हुन्छ, त्यहाँ मेडिसिन दिएर पठाइन्छ। अब एडभान्समा चाहिँ मैले भने जस्तै वीरमा भएको जस्तै एम्बुलेन्स छ, त्यहाँ चाहिँ सबै सुविधा छ। अब यो यसलाई चाहिँ एम्बुलेन्सलाई व्यवस्थापन गर्नको लागि चाहिँ एउटा राज्यले अलिकति राम्रो पोलिसी बनाएर लाग्ने हो भने जो ट्रान्सफर भएर आउने बिरामी हो त्यसलाई पनि क्वालिटी मेन्टेन हुन्थ्यो, जहाँ ठाउँमा आइपुग्ने हो त्यहाँ उसले चाहिँ सर्भिस पाएर स्वास्थ्य स्थिति राम्रो हुने अवस्था थियो। अनि इमर्जेन्सी पनि हाम्रो वीर हस्पिटलमा सबै खालका बिरामीहरू आउँछन् कि, टर्सरी सेन्टरमा त्यही लेभलका बिरामी आउनुपर्ने हो, तर त्यहाँ साधारण बिरामी पनि आएको हुन्छ, दमका बिरामी पनि आएको हुन्छ, त्यही बिरामी चाहिँ रातभरि बसिरहेको हुन्छ, अर्को बेड पाइराखेको हुँदैन, अनि त्यसले गर्दाखेरि अलिकति अव्यवस्थित छ। एम्बुलेन्स सञ्चालनको लागि त एउटा विधि बनाएको छ नेपाल सरकारले है, स्वास्थ्य मन्त्रालयले बनाएको छ, के त्यो चाहिँ पर्याप्त छैन? यो चाहिँ हुनुपर्ने जस्तो गरी व्यवस्थापन हुने किसिमले चाहिँ यो बनेको छैन भन्ने यहाँको भनाइ हो? यो सम अहिले जति पनि एम्बुलेन्स छ, नेपाल एम्बुलेन्स 102 प्रयोग भइरहेछ, त्यसमा मात्रै हामीले चाहिँ प्राविधिक जनशक्ति छ, नर्विकहरूले प्राइभेट हस्पिटलहरूले बनाएको, मिडसिटीहरूले उहाँहरूले बनाएको, उहाँको एम्बुलेन्समा चाहिँ त्यहाँ डक्टर सहित पनि छ, स्वास्थ्य कर्मी पनि छ, तर हाम्रो गभर्मेन्ट सेन्टरमा चाहिँ त्यहाँ प्राविधिक सहितको जनशक्ति कुनैमा पनि छैन। वीर हस्पिटलमा कुनैमा पनि त्यहाँ प्राविधिक जनशक्ति हिँड्दैन, जो जनशक्ति हिँड्छ त्यो जनशक्ति चाहिँ इमर्जेन्सीमा काम गर्दैन, त्यो चाहिँ एम्बुलेन्स चढेर हिँड्ने। प्राइभेटमा चाहिँ हुने, सरकारीमा नहुने, यो कसरी यस्तो भएको होला, यहाँलाई के लाग्छ? अब यो यसको चाहिँ अब रेगुलेट नभएर हो, यसको चाहिँ नियमन नभएर हो, यसलाई चाहिँ प्रायोरिटीमा नदिएर हो, यसलाई चाहिँ महत्त्व नदिएको हो। हामीले वीर हस्पिटलको इमर्जेन्सीमा अब डिएम पढाइ हुन्छ, त्यहाँ चाहिँ इमर्जेन्सी मेडिसिनमा, त्यहाँ पनि यो विषयमा त्यो गर्न त सरकारले कुनै मन्त्रीले भन्दा पनि सम्बन्धित संस्थाले पहल गर्नुपर्ने होइन र
सम्बन्धित संस्थाले पहल गर्नुपर्ने हो. सम्बन्धित संस्थामा चाहिँ हामीले जानकारी दिने हो कि एम्बुलेन्स सर्भिस छ, यसमा प्राविधिक जनशक्ति हुनुपर्छ. नेपाल सरकारको ठुलो हस्पिटल भोलि चाहिँ हेलिकप्टर हेली एम्बुलेन्समा ब्याकअप दिने खालको जनशक्ति तयार गर्नुपर्छ. अहिले भइरहेको एम्बुलेन्स पनि हामीले सुरुवात व्यवस्थापन राम्रो गरेनौँ भने भविष्यमा प्लानिङ गर्न पनि गाह्रो हुन्छ. अहिले हेर्नुहोस्, कुनै एम्बुलेन्स कुनै कार्यक्रम भइहाल्यो, पाकिस्तानको चाहिँ अब गेस्टहरू नेपाल आउँदाखेरि वा चाइनाको गेस्टहरू नेपाल आउँदाखेरि तपाईँ हाम्रो वीर हस्पिटलको एम्बुलेन्समा चिकित्सक त्यो दिनको लागि जोरजाम गरेर चलाइन्छ. त्योभन्दा अरू कुराको लागि पर्यो भने ब्याकअपै लिन खोज्दैन कि, किनभने अब अहिले नेपाल सरकारले एयर हेलिकप्टर होइन चलाइरहेको छ, त्यसले धेरैलाई उद्धार गरेको हामीले देखिरहेको छौँ. यो एकदम सराहनीय कुरा हो. नयाँ कुराहरू अत्याधुनिक कुराहरू थपिरहँदा भइरहेको वीर हस्पिटलमा यहाँ चाहिँ एकदमै इमर्जेन्सीमा लामो समयदेखि कार्यरत हुनुहुन्छ. यहाँ चाहिँ एकदम जिम्मेवार प्यारामेडिक्सको हैसियतले यहाँले काम गरिराख्दाखेरि यहाँको म्यानेजमेन्टलाई यहाँको व्यवस्थापनलाई चाहिँ यस्तो सुझाव दिनुभएको छ कि छैन? मैले व्यक्तिगत रूपमा चाहिँ भिसी सरलाई भेटेर यो कुरा भनेको हो. उहाँलाई सर यस्तो यस्तो छ, एम्बुलेन्स अलरेडी आइसकेको छ, एम्बुलेन्समा चलाउनको लागि तत्काल प्राविधिक जनशक्तिहरूको लागि त्यहाँ व्यवस्थापन गरौँ, त्यसपछि आवश्यकता पर्दै गयो भने उहाँहरूलाई तालिम गोष्ठी के अरू आवश्यक पर्छ इक्विपमेन्टहरू माग हुँदै जान्छ, त्यो सञ्चालनमा आउँदै जान्छ भनेर जानकारी गराएको. उहाँले ठिकै छ, तपाईँको नाम के हो भनेर नामसाम लेखेर राख्नुभयो, तर पछि चाहिँ त्यस्तो भएन. फेरि अनि एकचोटि संयोग मन्त्रीज्यू आउनुभयो, अहिले हाम्रो स्वास्थ्य मन्त्रीज्यू, अहिले तत्काल बालवाला स्वास्थ्य मन्त्रीज्यू, उहाँको बेलामा त्यो एउटा परिचयात्मक कार्यक्रम थियो, त्यो सन्दर्भमा पनि मैले कुरा राखेको थिएँ. मेरो चाहिँ इमर्जेन्सीमा यस्तो यस्तो कुरा हो, एम्बुलेन्स चल्नुपर्छ, इमर्जेन्सी सिस्टम अलिकति व्यवस्थापन हुनु पर्यो, तल्लो लेभलमा जहाँ दुर्घटना पर्छ त्यहाँदेखि यहाँसम्म मान्छे आउँदाखेरि चाहिँ त्यो मान्छेको अब यहाँ हस्पिटल चाहिँ आइपुग्यो तर बिग्रेर आइपुग्यो. जस्तो कसैको लागि चाहिँ अब ब्लिडिङ भएको बिरामी छ भनेदेखि त्यहाँ ब्लिडिङ पनि म्यानेजमेन्ट नगरिकन पठाउने हुन्छ. कहिलेकाहीँ चाहिँ तपाईँको अब इन्टुबेट गर्नुपर्ने हुन्छ, हामीले इन्टुबेट गर्न सक्छौँ गर्छौँ पनि, इन्टुबेट गरेर बिरामीको रेस्पिरेटरी एडभान्स रेस्पिरेटरी सपोर्ट गरिदियो भने श्वास प्रश्वासको कारणले गर्दाखेरि बिरामी मर्दैन. बिरामीलाई अलिकति साइड चेन्ज गरिदिएको कारणले गर्दाखेरि अलिकति घाँटीमा अड्किएको फोरेन बडीहरू वा अलिकति हात भाँचिएको हातहरूलाई एउटा काम्रो राखिदिने स्ल्याब राखिदिने यस्तो साधारण. भनेपछि यहाँले एउटा एम्बुलेन्स मात्र भएर हुँदैन, एम्बुलेन्सभित्र बिरामीको रोगको प्रकार होइन कस्तो रोगको रोग छ त्यो त्यो अनुसारको बिरामीको त्यहाँको पोजिसनहरू मिलाउने र उसको इमर्जेन्सी केयरका लागि भेन ओपन गर्ने होइन भेन ओपन गर्ने र उसको श्वास प्रश्वासलाई सजिलो पार्नका लागि त्यसको सम्बन्धित यसको चाहिँ तालिम प्राप्त एउटा स्वास्थ्य कर्मी पनि भित्र हुनुपर्छ र त्यस अनुसारको साधन पनि हुनुपर्छ भन्ने यहाँको भनाइ. यो एम्बुलेन्स अब यहाँ सुनिरहनु भएको छ, म्यानेजमेन्टले पनि पक्कै हेरिरहनु भएको होला, यहाँले पनि सुझाव दिइरहनु भएको छ, यसको व्यवस्थापन होला. अब हामी अहिले तेस्रो कम्पोनेन्टको बारेमा कुरा गरिराख्दाखेरि एउटा एम्बुलेन्सबाट झारिसकेपछि पनि उसले के औषधि लगाएर आयो घटनास्थलदेखि त्यहाँसम्म आइपुग्दाखेरि र उसको के व्यवस्थापन उसलाई गरिए भन्ने कुराको जानकारी नभइकन फेरि त्यो संस्थाले चाहिँ रेफर गरिएको संस्थाले जहाँ उसको इमर्जेन्सी व्यवस्थापन गर्नुपर्नेछ त्यो संस्थाले गर्ने उपचार कतिको प्रभावकारी हुनसक्छ? त्यो उपचार त प्रभावकारी हुनसक्छ तर हामीले प्रोटोकल बेसमा जसरी हामी म पनि एउटा प्यारामेडिक्स हो, एउटा लालबन्दीको पिएससीमा बस्ने पनि प्यारामेडिक्सै हुनुहुन्छ, मैले जुन लेभलको सर्भिस गरिरहेको छु उहाँहरूलाई पनि अपडेट गराउने तालिम दिने, त्यसपछि चाहिँ अब एउटा चाहिँ नि स्पाइनल इन्जुरी केस आयो कुनै ट्रमा आयो दुर्घटनाबाट, अहिले हेर्नुहोस् त धेरै तपाईँको मान्छेहरू चाहिँ अपाङ्ग भएको छन्, हात खुट्टा चलेको छैन के छैन, त्यो चाहिँ अहिले हाम्रो सिस्टममा चाहिँ गयो एम्बुलेन्सले घात्रा घुत्रोको बिरामी लोड गर्ने, कसरी त्यो स्पाइनल बोर्ड राख्ने भन्ने कुरा कुनै एम्बुलेन्सले प्रयोग गर्दैन. स्पाइनल बोर्ड राख्यो भनेदेखि स्पाइनल इन्जुरी भएको बिरामीलाई उसको हात गोडा नचल्ने प्यारालाइसिस हुने कुरालाई जोगाउन सकिन्छ, अनि त्यसपछि पोलेको बिरामी छ बर्न इन्जुरी भयो उसलाई चाहिँ हामीले हाइड्रेसन मेन्टेन गर्न अर्थात् सलाइन दिन मात्रै सक्यो भने त्यो बिरामीको ज्यान बाँच्छ. उसलाई चाहिँ अब त्यो आगोले पोलेको विषयमा एउटै प्रोटोकल है, आगोले पोलेको ठाउँमा पानी दिनुपर्छ, त्यसपछि फ्लुइड दिनुपर्छ, त्यसपछि पेन म्यानेज गर्नुपर्छ, त्यसपछि टर्सरी सेन्टरमा रेफर गर्नुपर्छ भन्ने प्रोटोकल चाहिँ अपडेट गरिदिने हो भने तल्लो स्वास्थ्य संस्थाबाट जति मानौँ एउटा बिरामी इमर्जेन्सीमा आउँदा हामीले जति सर्भिस दिएका छौँ टर्सरी सेन्टरमा पनि त्यत्तिकै छ. जस्तो एउटा अहिले वीर हस्पिटलको हेर्नुहुन्छ भने 24 घन्टा हामीले ड्युटी त्यहाँ बस्दाखेरि बिहानको सिफ्टमा भन्दा बाहेक मेडिकल अफिसर र प्यारामेडिक्स सर्टेन नर्सहरू थोरै नर्सहरू बस्नुहुन्छ, त्यही टिमले इमर्जेन्सी धानेको छ. पाण्डवजी यो कुरा यहाँले सम्झाउनु भयो, वास्तवमा वीर हस्पिटलका दरबन्दी अहिले कर्मचारी समायोजन गरिएको छ, कर्मचारी समायोजनमा वीर हस्पिटलबाट कर्मचारीको दरबन्दी काटिएको छ त्यसले त्यहाँ समस्या आएको छ भनिन्छ. अझ इमर्जेन्सीलाई यहाँले हेरिराख्दा कर्मचारी समायोजन पश्चात अहिलेको दरबन्दीले इमर्जेन्सी म्यानेजमेन्ट कतिको हुनसक्छ यहाँलाई के लाग्छ? अहिलेको
दरबन्दी त एकदम कम छ हेर्नुस् वीर अस्पतालको इमर्जेन्सी आक्रसकै छैन किनभने त्यहाँ पहिले एक शिफ्टमा हामीले अलिक अगाडि सिनियर डाक्टर साहबसँग बसेर काम गर्दा एक शिफ्टमा हामी चार जना प्यारामेडिक्सहरू बस्थ्यौं त्यसपछि त्यही रेशियोमा डाक्टर साहबहरू बस्नु हुन्थ्यो काम गर्थ्यौं एक्सपीरियन्स मेन पावरहरू हुन्थ्यो काम गर्न सजिलो भएको हुन्थ्यो अहिले त्यो मेन पावर चाहिँ प्रत्येक शिफ्टमा एकजना दुईजनामा सीमित छ त्यहाँ भएका मेन पावरहरू चाहिँ आक्रसक ठाउँमा आफ्नो सेटिङ भएको कारणले गर्दाखेरि त्यो चाहिँ ओझेलमा परेको छ त्यहाँ काम गर्नेले हजार पनि पाउँदैन त्यहाँ काम गर्नेले रेडियो जस्तै प्याथोलोजीको जस्तै थप इन्सेन्टिभ पनि पाउँदैन अनि त्यसले गर्दाखेरि त्यहाँ वर्कलोड बढी छ ट्रेनिङ पनि पाउँदैन त्यसले गर्दा त्यहाँ मान्छेहरू मोटिभेट भएर कामै गर्न खोज्दैन जस्तो मेडिकल अफिसरहरू काम गर्नुभयो भने छ महिना एक वर्ष त्योभन्दा बढी उहाँहरू काम गर्नै सक्नुहुन्न काम गर्नै चाहनुहुन्न अब सिनियरहरू बस्दाखेरि सिनियरहरू त डे सिफ्टमा मात्रै बस्नुहुन्छ राति त बस्नुहुन्न अनि त्यसले गर्दाखेरि भइराखेको मेडिकल अफिसर र रेजिडेन्टहरूको भरमा मात्रै इमर्जेन्सी छ अब प्यारामेडिक्सहरू चाहिँ कुन सर्भिसको लागि स्पेसल हो भन्ने कुरा चाहिँ राज्यले हामीलाई अलिक अपेक्षित गरेको छ जस्तो हामीलाई एडभान्स एयरवे एडभान्स सर्भिस दिनको लागि होइन कि प्राइमेरी सर्भिस दिनको लागि जस्तो एबिसी ट्राइज म्यानेज गर्न एबिसी म्यानेज गर्न प्री हस्पिटल केयरमा त्यसपछि आफूले जुन जुन क्षेत्रमा काम गर्यो त्यो क्षेत्रमा हाम्रो चाहिँ इमर्जेन्सी सर्भिसमा हाम्रो अनुभव छ हाम्रो स्किलहरू सिपहरू छ जस्तो त्यहाँ गर्नुपर्ने इमर्जेन्सीमा धेरै कामहरू हामीले गर्न सक्छौँ जस्तो एबिजीहरू गरिरहेको हुन्छ एनजी फोलिज गरिरहेको हुन्छ तपाईँको चाहिँ अब पेसेन्टको एसआइडी फ्लुइड ट्यापिङ गरिराखेको हुन्छ मतलब स्किलफुल कामहरू जो काम गर्दा गर्दा त्यो चाहिँ स्किल भएको हुन्छ त्यो स्किल चाहिँ क्वालिफिकेसनभन्दा फरक कुरा हो जसले काम गर्यो उहाँ चाहिँ स्किल बन्छ जसले पढ्नुभयो उहाँको प्रायोरिटीमा एकजना विशेषज्ञको प्रायोरिटीमा भेन खोल्ने कुरा त पर्दैन नि हाम्रो प्रायोरिटीमा भेन खोल्ने कुरा पर्छ औषध दिने कुरा पर्छ पेसेन्टलाई चाहिँ एसेसमेन्ट गर्ने कुरा पर्छ ट्रायल्स म्यानेज गर्ने कुरा पर्छ त्यसले गर्दा यसको इम्पोर्टेन्स चाहिँ भ्यालु नदिएको कारणले गर्दा प्रोटोकल नबनाएको कारणले गर्दा जुनसुकै बिरामीलाई सास फेर्न गाह्रो भयो भने पनि इमर्जेन्सीको टिमले म्यानेज गर्ने हो त्यहाँ विशेषज्ञ भए पनि प्यारामेडिक्स भए पनि नर्स भए पनि यदि सास फेर्न गाह्रो छ भने एसेसमेन्ट गरेर रेस्पिरेसन स्टार्ट गर्ने हो त्यस्तै चेस्ट पेन छ भने चेस्ट पेनको इसिजी गर्ने हो धेरै प्रोसिड्युर कुराहरू त तल्लो लेभलको मान्छेले गर्नु पर्यो त्यसपछि विज्ञताले हेर्ने कुरा हो हामीले एकैचोटि विज्ञानलाई खोज्यौँ भने ब्लड रिपोर्ट भएको हुँदैन पेसेन्टको चाहिँ आइबिए चाहिँ क्यानुलाइजेसन भएको हुँदैन पेसेन्टले प्राइमेरी म्यानेजमेन्ट नपाइकन सेकेन्डरी म्यानेजमेन्ट चाहिँ विशेषज्ञलाई दिँदाखेरि पनि त्यो अलिकति मिल्दैन पाण्डवजी अब हामीले इमर्जेन्सीको तेस्रो बुदासम्म इमर्जेन्सी केयरका तेस्रो बुदासम्म कुरा गरिराख्दाखेरि एउटा पेसेन्ट आएपछि त्यहाँ सेवामा पुर्याउने बेलाको अवधिको कुरालाई हामीले सेवालाई हामीले चर्चा गऱ्यौँ अब चौथो कुरामा जाँदा त्यसभित्र उसलाई आवश्यक यहाँले अहिले भर्खरै भनिराख्नु भएको उसका घटना उसलाई चाहिँ एउटा स्वास्थ्यको के समस्या भयो के इमर्जेन्सी समस्या भएर ऊ आएको छ त्यस सम्बन्धीको विज्ञ चाहियो होइन त्यो विज्ञताको टोली त्यहाँ हुनु पर्यो त्यो टिम हुनु पर्यो त्यसको चाहिँ अलिकति जनशक्ति कमी नै हो यो वीर अस्पतालको नाम हामीले लिइरहेका छौँ यो किनभने यो नेपालको सबैभन्दा ठुलो अस्पताल हो यद्यपि हामी अहिले इमर्जेन्सी म्यानेजमेन्टको बारेमा कुरा गर्दैछौँ र त्यसलाई जोडेर वीर हस्पिटलमा पनि हेर्दाखेरि त्यहाँ नै जनशक्तिको पनि अभाव छ र भएकालाई पनि आवश्यक तालिम छैन भन्ने कुरा यहाँको रह्यो र अब त्यसभित्रको जनशक्तिले अहिले दिने सेवाहरू अब यहाँले यहाँ सबैतिर सम्झेर एउटा यहाँको अनुभव राखिदिनुहोस् कि अब पुगिसकेपछि त्यसबाट दिने सेवाहरू अहिले कस्तो छ र कस्तो हुनुपर्छ अब अहिले तत्काल हाम्रो भइरहेको सेवामा चाहिँ साधारणतया सबै बिरामी आइसकेपछि हामीले इमर्जेन्सीमा पेसेन्ट रिसिभ गर्ने नै हो पेसेन्ट रिसिभ गरिसकेपछि जुन खालको सर्भिस लिनको लागि पेसेन्ट रेफर भएको हो त्यहीँनिर हाम्रो ग्याप छ मानौ त्यो पेसेन्ट उताबाट आएको बिरामी चाहिँ आइसियु केयरको लागि आएको छ भनेदेखि उसलाई चाहिँ आइसियुको टिमले त्यहाँ चाहिँ रिसिभ गर्नु पऱ्यो वा चाहिँ क्लियर प्रोटोकल हुनु पऱ्यो अब हामीलाई त्यहाँ कोही बिरामी सर्ला आएपछि डाइरेक्ट आइसियु जान्छ कोही बिरामी आएपछि इमर्जेन्सीमा रोकिएर एसेसमेन्ट भएर आइसियुमा जान्छ अब अन्ततिरको अभ्यासमा इमर्जेन्सी डिपार्टमेन्टमा चाहिँ कुन कुन जनशक्ति आवश्यक हो त त्यो ड्युटीमा बस्नुपर्ने जनशक्ति एउटा रेजिडेन्ट डक्टर बसेको विशेषज्ञ अध्ययनरत डक्टर बस्दाखेरि उहाँले वार्ड पनि हेर्नुपर्छ आफ्नो चाहिँ भित्र बिरामी पनि हेर्नु पऱ्यो रुटिन काम पनि गर्नु पऱ्यो उहाँहरूलाई त वर्कलोड एकदमै धेर छ तर इमर्जेन्सीमा सम्बन्धित विशेषज्ञ सम्बन्धित टिमको मान्छेहरू चाहिँ पर्मानेन्ट राज्यले दरबन्दी व्यवस्था गरेर जस्तो इमर्जेन्सीमा 24 घन्टा जिपी बस्नुपर्ने हो कि एनेस्थेसिया बस्नुपर्ने हो कि मेडिसिनको डक्टर बस्नुपर्ने हो कि को बस्नुपर्ने हो त्यो मेन पावर बढाइदिने हो भने त्यहाँ जजमेन्ट राम्रो हुन्थ्यो जजमेन्ट राम्रो हो भने उसको चाहिँ ट्रिटमेन्ट राम्रो हुन्छ
पेसेन्टले टाइमली उसले चाहिँ कुनै कुराको इन्फर्मेसन पाउँछ. अब रेफर गरेर एउटा बिरामी हार्ड ट्रमा भएको बिरामी छ, एउटा बिरामी चाहिँ अब डायलाइसिस गर्नु बिरामी पर्ने बिरामी छ, त्यो आयो भने हाम्रो इमर्जेन्सी डायलाइसिस हुन्छ, इमर्जेन्सी पेसेन्ट चाहिँ इमर्जेन्सीमा राख्ने कुरा हुन्छ, एसेसमेन्ट हुन्छ, सिटी स्क्यान हुन्छ. तर त्योभन्दा पछिको सर्भिस चाहिँ के हो, त्यो बिरामीले फाइनल डायग्नोसिसमा पुग्नको लागि चाहिँ टाइम कुर्नुपर्ने भयो. अब कहिलेकाहीँ चाहिँ अब सिनियरको त्यहाँ तुरुन्तै उपस्थिति भयो भने तुरुन्तै बिरामीले त्यसको लागि निर्णय पाउने भयो, कहिले चाहिँ बिरामी अलिकति टाइम कुर्नुपर्ने भयो, किनकि एउटै डक्टरले धेरै ठाउँमा हेर्नुपर्ने छ, वार्ड पनि इमर्जेन्सी पनि आइसियु पनि. त्यसले गर्दा इमर्जेन्सीलाई छुट्टै सिस्टम बनाएर प्री हस्पिटल केयरको लागि चाहिँ कम्युनिटीसँग पनि जोड्ने गरी एउटा स्वास्थ्य कर्मीले गाउँमा बस्दाखेरि परेको इमर्जेन्सी कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामीले वीर हस्पिटलमा त्यहाँ भएको विज्ञतालाई युज गर्ने हो भने तालिम केन्द्रको रूपमा एउटा स्वास्थ्य कर्मीलाई 5 दिन, 7 दिन, 15 दिन, 1 महिना तालिम दिएर उसले आफ्नो कार्यक्षेत्रमा पठाउने हो भने उताबाट रेफर गर्ने बिरामी र यहाँ गर्ने बिरामीको तालमेल उसले चाहिँ प्रोटोकल बुझ्ने थियो. प्रोटोकल बुझिसकेपछि चाहिँ एउटा बिरामी आयो किडनी फेलियर भएको भने उसले उहाँबाट सिफारिस बनाएर पठाइदिन्थ्यो, अर्को स्वास्थ्य संस्थाबाट रेफर नोट गरेर लेखेर पठाइदिन्थ्यो, त्यसपछि फिडब्याक यताबाट फिडब्याक जाने सिस्टम हुन्थ्यो. त्यो बिरामी कहीँ मिसिङ भयो, कहीँ प्राइभेट हस्पिटल गयो भने त्यो पनि अनियन्त्रित रूपमा हामीले देखिरहेछौँ कि कुनै बिरामी आइसियुमा गयो, पैसा तिर्न सकेन, अन्ततिर गयो, बिमाको कार्ड छ युज भएन भन्ने कुराहरूको म्यानेजमेन्ट चाहिँ त्यहाँ सिनियर मेन पावर भइदियो भने उहाँहरूले त्यो चाहिँ एसेसमेन्ट गरेर अलिकति क्विक यसलाई चाहिँ प्लान गराउन सक्नुहुन्छ. पाण्डवजी, अहिले हामी इमर्जेन्सी केयरको बारेमा कुरा गरिरहेका छौँ र हामी अब हाम्रो निर्धारित समयको नजिक पुगेका छौँ र यहाँलाई चाहिँ अलिकति त्यो अस्पताल वीर अस्पताल हामीले भनिराख्दा यहाँ पनि त्यहाँ कार्यरत रहिरहेको अवस्थामा अलिकति वीर अस्पतालको कर्मचारीलाई पनि केही आरोपहरू सुनिन्छन् बाहिर. यो त्यही मान्छेहरू प्राइभेटमा चाहिँ एकदम पोलाइट हुन्छन् र त्यहाँ चाहिँ उनीहरू पेसेन्टलाई राम्रो व्यवहार गर्दैनन् भन्ने सुनिन्छ, यो यहाँलाई कस्तो लाग्छ? त्यो चाहिँ वर्कलोड धेरै छ होइन. अब वीर हस्पिटलमा तपाईँको खास गरी भन्ने हो भनेदेखि पहिले अस्पताल बन्दाखेरि जति मेन पावर हो त्यो चाहिँ मेन पावर रिभ्यू भएको छैन. अहिले बिरामीको फ्लो पहिले 500 हुँदाखेरिको बनाइएको संरचना र अहिले चाहिँ तपाईँको 2500-3000 हारिमा बिरामी आउँदाखेरि त्यसमाथि पनि वीर हस्पिटलमा सेवा सुविधा वृद्धि हुँदै जाँदा, विशेषज्ञ सेवा विकास हुँदै जाँदाखेरि मेन पावरहरूमा चाहिँ विकास भएको छैन, जनशक्तिहरू विकास भएको छैन. अब जो जनशक्ति छ उहाँले राम्रोसँग जवाफै दिन सक्दैन. जस्तो मलाई कुनै चाहिँ विशेषज्ञताको बारेमा कुनै बिरामीले रेफर भएको बिरामीले धेरै जिज्ञासा राख्यो भने त मैले भन्न सक्दिनँ नि. मैले भन्न नसकेपछि त के गर्ने त? बिरामीले राम्रो जवाफ पाउँदैन. उसले जुन एन्सर सोधेको क्वेसन सोधेको हुन्छ ड्युटीमा बसेर यो मान्छेले जान्दछ भनेर, त्यो जान्ने खालको मेन पावर नभएर उसले एउटा एन्सर पाएन. अर्को कुरा चाहिँ सबै मान्छे वीर हस्पिटलले किन आउनु पऱ्यो र? त वीर हस्पिटललाई बिमाले कभर गर्ने हो भने वीर हस्पिटललाई जस्तै सेवा सुविधा 950 रुपियाँमा थाइरोइड गर्छ भने प्राइभेटमा पनि त गर्छ होला नि. त नियमन गरेर क्वालिटी दिने हो भनेदेखि त मान्छेहरू त अन्त तिनै सेवा लिन सक्छ. पाण्डवजी, यो त वीर हस्पिटलमा चाहिँ एउटा पेसेन्टको चाप बढ्नु भनेको त्यो त विश्वास पनि हो नि, सरकार प्रतिको र त्यहाँको सेवा प्रतिको विश्वास पनि हो नि, र त्यहाँकै मान्छेले त्यही कुरालाई राम्रैसँग पनि त ब्रिफिङ गर्न सकिन्छ. झर्किनु पर्ने कारण चाहिँ के हो? त्यो झर्किनु पर्ने कारण चाहिँ त्यो जो एन्सर दिनुपर्ने मान्छे त्यो सम्बन्धित मान्छे बिरामीले भेट्दैन. बिरामीले नभेटिसकेपछि जस्तो एकजना सेतो कोट लगाएको मान्छे भेट्यो, ऊ विद्यार्थी हो कि भोलिन्टियर हो कि नर्स हो कि प्यारामेडिक्स हो कि, उसले कति जवाब दिने त? एक्सपेक्टेसन मान्छेको अपेक्षा त धेरै हुन्छ, मेरो कुरा सबै भनिदिए हुन्थ्यो गरिदिए हुन्थ्यो. त्यो जवाब दिने मान्छे सम्बन्धित ठाउँमा नबसेको कारणले गर्दाखेरि जसले जवाब दियो त्यो बिरामीको मान्छेलाई पुगिरहेको हुँदैन. त्यसले गर्दाखेरि उहाँले इन्ट्रेस्ट राख्नुहुन्छ, हामीले जवाब दिन सक्दैनौँ. हामी जस्तै कर्मचारीले सम्बन्धित ठाउँमा पुग्यो, विज्ञता पुग्यो भने वीर हस्पिटलको डाक्टर राम्रो छ भनेर पनि मान्छेहरूले प्रशंसा गर्नुभएको छ. तर अलिकति सिस्टमको कारणले गर्दाखेरि बिरामी लाइन लाग्नुपर्ने, बिरामी धेरै हुनुपर्ने, एउटै सिफ्टमा मात्रै बिरामीको मान्छेहरूले पालो कुर्नुपर्ने, यो चाहिँ समस्या छ. यसले राज्यले व्यवस्थापन गर्ने भने 2 सिफ्टमा 8 बजेदेखि 2 बजेसम्म 2 बजेदेखि 7 बजेसम्म 2टा सिफ्टमा चलाइदिने हो भने नेपाल सरकारले यदि चाहेर यसलाई चाहिँ एक्सटेन्सन गर्ने हो, पाटन हस्पिटलको जस्तै व्यवस्थापन गर्ने हो भने त्यहाँ एउटा अपरेसन गर्नु पर्यो भनेदेखि त्यहाँ चाहिँ नि प्रोटोकल बनाएको छ. जस्तो पाटन हस्पिटलको इमर्जेन्सी वा जिपी प्रोटोकल भन्ने छ, त्यो प्रोटोकल गाइडलाइन फलो गर्छ सबै कर्मचारीले. ज जसले जुन सर्भिस दिनुपर्ने हो त्यो गाइडलाइन अनुसार हुनुपर्छ. हाम्रो गाइडलाइन छैन, त्यहाँ फलो भएको छैन. मलाई के लाग्छ त्यो गर्ने हो, अर्कोलाई के लाग्छ त्यो गर्ने. त्यसले गर्दा एउटा गाइडलाइन, एउटा स्ट्यान्डर्ड मिनिमम टु म्याक्सिमम स्ट्यान्डर्ड गाइडलाइन चाहिँ बनाइदिने हो भने त्यो चाहिँ हाम्रो हेल्प होस्देखि लिएर सेन्ट्रल लेभलसम्म काम लाग्थ्यो. पाण्डवजी, यहाँ चाहिँ इमर्जेन्सीमा एकदमै यहाँको दक्षता छ भन्ने सुनिन्छ र एउटा प्यारामेडिक्स भएर पनि यहाँले ठुला ठुला व्यक्तिहरूलाई चाहिँ सेवा दिनुभएको छ भन्ने सुनिन्छ. यहाँले ठुला ठुला व्यक्तिहरू चाहिँ कस कसलाई सेवा दिनुभएको छ? अब यो
टेलिभिजन मार्फत भन्दाखेरि चाहिँ अब मैले केपी कमरेड अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई मैले घरमा गएर भ्याक्सिन लगाएको छु. अब एकचोटिको घटना हो हाम्रो डक्टर अङ्कुर शाहहरू एकजना उतापट्टि परमानन्द उपप्रमुख जो हुनुहुन्थ्यो उहाँको घरमा चाहिँ क्यानुला खोल्नुपर्ने क्यानुला खोल्न सकिएन. नसकेपछि कसले खोल्छ त क्यानुला भनेपछि पाण्डवले खोल्छ भनेर डाक्टर साहबले कल गर्नुभयो. म गएँ, गइसकेपछि म त डाक्टर होइन अनि तपाईँ सक्नुहुन्छ, डक्टरले सक्नु भएन भने मैले हजुरको कुन हातमा गर्नुपर्छ गरिदिन्छु भने क्यानुला खोलिदिएँ. उहाँलाई किन अगाडि नबोलाएको त त्यस्तै. अब अहिले नन्दकिशोर पुन हुनुहुन्छ, उहाँको घरमा पनि होम केयरमा म डक्टर सिबिजीसँग उहाँकोमा इन्जेक्सन लगाउन अब अरू सर्भिसहरू त्यस्तो परिहाल्यो भने त्यस्तो चाहिँ नि जान्ने गरेको छु भएको छ. पाण्डवजी यहाँले चाहिँ विशिष्ट व्यक्तिहरूलाई पनि सर्भिस दिनुभएको छ, यहाँको दक्षतामा अझ वृद्धि होस् हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ. र हामी कार्यक्रमको अब अन्तिममा आउँदाखेरि मैले सोध्न छुटाएको र यो इमर्जेन्सी म्यानेजमेन्टको बारेमा इमर्जेन्सी हेल्थ केयरको बारेमा यहाँलाई भन्न मन लागेको केही कुरा छ भने दर्शकहरूलाई राखिदिनुहोस् न. इमर्जेन्सी चाहिँ सबै ठाउँमा हुन्छ, यहाँ मात्रै होइन सबै ठाउँमा हुन्छ. त्यसले गर्दा इमर्जेन्सीले चाहिँ एकदम ओझेलमा पुरेको सर्भिस हो. यो चाहिँ आपतकालीन सेवा भनिन्छ. आपत चाहिँ जसलाई जुनसुकै ठाउँमा नि पर्न सकिन्छ, तर त्यो आपत पर्ने ठाउँमा चाहिँ सहारा दिने मान्छे, सहयोग गर्ने मान्छे, ठुलो धेरै विज्ञता नभए पनि साधारण मान्छेले पनि इमर्जेन्सीमा सपोर्ट गर्न सक्छ. त्यसको लागि साधारण एउटा चाहिँ इमर्जेन्सीको व्यवस्थापन गर्नको लागि हरेक स्वास्थ्य संस्थाहरूमा चाहिँ इमर्जेन्सी सेवा चल्न, गाउँपालिकामा इमर्जेन्सी सेवा चल्नको लागि एउटा व्यवस्थापन भइदिएदेखि त्यहाँबाट रेफरल आउने बिरामीले यहाँ आएर क्वालिटी सर्भिस पाउँथ्यो. अर्को कुरा, इमर्जेन्सीको प्रोटोकल बनाउने हो भने त्यो प्रोटोकल सबैले फलो गर्न सक्थ्यो, प्रोटोकलको व्यवस्थापन हुन्थ्यो. अब हामी चाहिँ हेली एम्बुलेन्समा जानुपर्ने बेलामा अहिले पनि नेपाल सरकारको एम्बुलेन्स सर्भिसमा चाहिँ प्यारामेडिक्सहरूले बस्न पाएको छैन, डक्टरहरूले बसेर सेवा दिन पाएको छैन. यो चाहिँ अलिकति पछाडि परेको, ओझेलमा परेको सब्जेक्ट हो. यसलाई प्रि हस्पिटल केयर वा इमर्जेन्सी हेल्थ केयर सिस्टममा चाहिँ जोडेर लग्न सके अझै राम्रो हुन्थ्यो. अनि यो बिमाको कुरामा, त्यसपछि विपन्न नागरिकको कुरामा अलिकति चाहिँ सजिलो भइदिएदेखि वीर हस्पिटलमा हुन्थ्यो. जस्तो एउटा बिरामी रेफर भएर आयो, ऊ अपाङ्ग छ, गरिब छ, उसँग पैसा छैन भने उसले भोलि बिहान 10 बजीसम्म सामाजिक सेवा इकाइमा कुर्नुपर्छ त्यो सर्भिस पाउनको लागि. अनि त्यसपछि उहाँ सर्भिस दिने मान्छेहरू केही कारण ढिलो आउनुभयो, केही कारण बिदा बस्नुभयो भने उसले त्यो सर्भिस लिने ठाउँ कता हो खोज्नै पाउँदैन. हामीले हेल्प डेस्क चाहिँ राखेका छौँ तर हेल्प गर्ने मान्छे चाहिँ छैन त्यहाँ. अनि फोकल पर्सन हामीले वीर हस्पिटलको इमर्जेन्सी कसैले युज गर्नु पऱ्यो भने प्राइभेट अर्गनाइजेसनको चाहिँ 102 फोन गऱ्यो भने एम्बुलेन्स युज हुन्छ, एम्बुलेन्सले फोन रिसिभ गर्छ. तर हाम्रो सिस्टममा, नेपाल सरकारको ठुलो सिस्टममा चाहिँ इमर्जेन्सी पऱ्यो भने वीर हस्पिटलको कुन नम्बरमा फोन गरेर एम्बुलेन्स पाइन्छ भन्ने कुराको यो जनतालाई जानकारी छैन. त्यसले गर्दा यो त्यो हुनु पऱ्यो. अनि हेल्थ सिस्टममा चाहिँ त्यहाँ हेल्थको लागि हेल्प डेस्कमा चाहिँ अफिसर लेभलको मान्छेहरूलाई अधिकार दिएर कुन कुन लेभलको मान्छेको छुट गर्ने वा नगर्ने त्यो चाहिँ निर्देशकले अनुगमन गरेर 24 घन्टा रेफरल भएर आएका बिरामीलाई आवश्यक सहयोग गर्नको लागि हेल्प डेस्कमा चाहिँ यो मान्छे छ यसलाई फोन गर्नुपर्छ. जस्तो हुम्लाबाट बिरामी आयो, अहिले चाहिँ हाम्रो मन्त्रीजीको कोही बिरामी आयो भने हामीलाई भन्नुहुन्छ कि हेल्प गरिदिनु पऱ्यो, त्यो बिरामीलाई सहयोग गरिदिनु पऱ्यो. एउटा बिरामीलाई हामीले इन्डिभिजुअल सेवा गर्ने कुरा त छँदैछ, तर समग्र सिस्टमलाई नै सुधार्ने हो भनेदेखि चाहिँ एउटा हेल्प डेस्कमा प्राविधिक मान्छेहरू, अब अनप्राविधिक मान्छे, साधारण मान्छे राख्यो भने अघि हजुरले भने जस्तै सोधेको एन्सर दिन सक्दैन. प्राविधिक जनशक्ति राख्नु पऱ्यो, उसलाई सिटिभिएसको सर्भिस चाहिएको हो कि कार्डियोलोजीको सर्भिस चाहिएको हो कि इमर्जेन्सी सर्भिस चाहिएको हो कि, यसले गर्दाखेरि त्यो सर्भिस चाहिँ पर्याप्त रूपमा राम्रोसँग दिनको लागि र सरकारको अनुगमन हुनको लागि हाम्रो मान्छे स्ट्यान्ड बाई छ इमर्जेन्सी सिस्टममा भन्ने कुराको लागि चाहिँ इमर्जेन्सी डिपार्टमेन्टमा एउटा हेल्थ इन्फर्मेसन सेन्टर राख्नुपर्छ, हेल्प डेस्क राख्नुपर्छ. त्यस्तो भयो भने अलिकति सहज हुन्छ. अनि अख्तियारी पनि बिमाको मान्छे आयो भने त्यति बेलै त्यहाँ अख्तियारी दिनु पऱ्यो कि उसको रेफर आएको छ भने त्यति बेलैको मान्छेले सिग्नेचर गरेर औषधि सामान किन्ने व्यवस्था हुनु पऱ्यो ताकि 10 बजे कुर्नु नपरोस्. दर्शकबिन हामी कुरा गरिरहेका थियौँ हेल्थ केयर सिस्टमभित्र इमर्जेन्सी हेल्थ सर्भिसको विषयमा, र हामीसँग छलफलका लागि हुनुहुन्थ्यो पाण्डवराज बराल, उहाँ प्यारामेडिक्स अफिसर हुनुहुन्छ. र उहाँले यो इमर्जेन्सी घटना भइसकेपछि, आकस्मिक स्वास्थ्य सम्बन्धी घटना भइसकेपछि घटनास्थलदेखि सेवा प्रदायक संस्थासम्म कस्ता कस्ता सेवाहरू भइराखेका छन् र कस्तो हुनुपर्छ भन्ने विषयमा धेरै कुराहरू राख्नुभएको छ. हामीलाई विश्वास छ यहाँले पनि पक्कै पनि केही लाभ लिनुभयो होला. हेर्दै गर्नुहोला अर्नेको टेलिभिजन. हस्, नमस्कार.